यस्तो डेब्यू फिल्म गर्दाखेरि डेब्यू एक्टरले यतिको लेभलको अहिलेसम्म मैले काम गरेको सुनेको पनि थिइनँ, देखाएको पनि थिइनँ होइन, अनि उसले जुन लेभलको काम गरेछ मैले चाहिँ उसको त ह्याट्सअपै भन्छु क्या, सल्युट गर्छु, त्यो चाहिँ धेरै राम्रो गरेको छ। डे वानदेखि नै यो प्रोजेक्टमा ल्याएर भनौँ न, अनि मलाई उसले पनि ग्रुम गरे हो, त्यो त्यो क्रेडिट अलिकति क्रेडिटलाई पनि जान्छ। नजिकको मान्छेले त एकदम अनेस्ट भएर भन्छ नि त, अनि अझै सुध्रिनु पर्ने धेरै ठाउँ छ, अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ सजेसन पनि दिनुभयो। एकदमै राम्रो लाग्यो, आई विश त्यो रोमान्स हामीले पनि लन्डनमा गर्न पाए अझ रमाइलो हुन्थ्यो होला। म चाहिँ आफूलाई पनि इन्भिजन गरिरहेको थिएँ, इट्स अ गुड मुभी, एकदम राम्रो लाग्यो। फेरि मान्छेले उसलाई बाटोमा अहिले चाहिँ सुभाषे भनेर चिनिरहेको त त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ। र म आज जहाँ छु त्यो श्रेय चाहिँ सम्पूर्ण उसलाई नै हो। If it wasn't for her, म चाहिँ यहाँ हुन्थिनँ होला। सो माई बिगेस्ट सपोर्टर इन लाइफ। हाम्रै एज ग्रुपलाई सेरोफेरो पारेर यो फिल्म निक्लेको छ, एकदम रमाइलो छ। डल्फिनलाई त मिस होइनन् होइन, जस्तो म क्यारेक्टर एउटा क्यारेक्टरमा डुबिरहेको थियो होइन, अनि त्यही नै हो त्यो डल्फिनलाई त्यस्तो मिस गरेँ, त्यस्तो नै त्यस्तो त मिस गरे होला नि त, सिटमा छटपट छटपट भइरहेको थियो त्यो होइन। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। डे बाई डे माया बेसी बेसी पाइरहेछौँ हामीले, गुड रेस्पोन्स, एकदम राम्रो गुड रेस्पोन्स। त्यो रेस्पोन्सले अहिले हाम्रो अनुहारमा चमक देख्न सक्नुहुन्छ तपाईँहरूले। सबैजना एकदमै धेरै टर्किरहनु भएको छ, एकदम चमक आइरहेको छ क्या, कहाँबाट थाहा छ नि। के हो निशलजी, अनि तपाईँ चाहिँ यता गरिमाजीलाई साइडमा लिएर राख्ने, अनि साम्राज्ञीजी चाहिँ खै त साम्राज्ञीजी कहाँ हुन्छ दाइ, साम्राज्ञीजी त्यही भएर सधैँ साम्राज्ञी निश्चलको साइडमै नबस्ने। त्यो अलिकति त्यो मैले नै बुझ्न पाएको छैन यो एकदम व्यस्तताले गर्दाखेरि। सो आज आज म सोध्छु मलाई जस गरिमाजी चाहिँ खुसी हुनुहुन्छ निश्चलजीलाई साइडमा पाएर, एकदम एकदम म त जहाँ पनि बिचारै भएको छु होइन। अब ठिकै छ, अब यो भाग्यको खेल यस्तै रहेछ, के गर्ने त। माया यति धेरै साथ, यति धेरै सपोर्ट धेरैले भनिराख्नु भएको छ कि हजुरको काम चाहिँ एकदमै धेरै के भन्छ तारिफ गरेर नथाकिनेवाला काम छ भन्दै हुनुहुन्छ होइन, यो सबै रेस्पोन्सलाई कसरी हेर्नुहुन्छ? एकदमै राम्रो, एकदम अनएक्सपेक्टेड, एकदमै अब यसले मलाई एकदमै नयाँ ऊर्जा दिएको छ अझै पनि। आज पनि मैले यसो एउटा न्युज हेर्दाखेरि उसले मलाई देखाइरहेको थियो, एकदमै राम्रो, आफ्नो लागि त्यो तारिफ पढ्दाखेरि चाहिँ एकदमै मन चाहिँ प्रफुल्लित हुने रहेछ, एकदमै खुसी लाग्ने रहेछ। सो बट एट द सेम टाइम त्यसले मलाई मोटिभेट पनि गरिरहेको छ, सो आई एम भेरी मच लुकिङ फरवर्ड। म एकदमै अब चाहिँ के भन्नेमा एकदमै तर्खर र एकदमै जोस जाँगरमा अगाडि बढिरहेको छु। यता गरिमाजीको पनि त्यही हो, फेरि डेब्यु फिल्म अलिकति उहाँको चाहिँ अलिकति रोल थोरै भयो, अलिकति धेरै देख्न पाइए भए हुन्थ्यो, तर काम चाहिँ एकदम धेरै अमेजिङ भनिराख्नु भएको थियो होइन। कस्तो कस्तो लागिरहेको छ यो कुराहरू सुनिरहँदाखेरि, अनि आफ्नो कामलाई हेर्दाखेरि? एकदम खुसी लागिरहेको छ, सिन थोरै धेरैले भन्दा पनि एज अ डेब्युट एक्टर मैले कतिको काम गर्न सकेँ र कतिको दर्शकको मनमा बस्न सकेँ भन्ने कुरा नै म्याटर गर्छ। र मलाई जहाँसम्म लाग्छ मैले जस चार दिन भयो फिल्म रिलिज भएको, चार दिन नै म फिल्म हेरिरहेको छु, कहिले को दर्शकहरूको बिचमा बसेर हेर्छु, आज अब यहाँ बसेर हेरेँ। सो त्यो गर्दाखेरि मैले बोलेको डायलग्सहरूमा दर्शकहरू इन्जोय गरिरहनु भएको थियो, त्यो कुराले चाहिँ क्यारेक्टरले चाहिँ छोएको रहेछ, सिन सानो र धेरैले हुँदो रहेछ, काममा त्यो कुरा देखाउन सक्यो भने चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। एकदम एक्साइटेड पनि छु, राम्रो रेस्पोन्सहरू पाइरहेको छु, मेसेज रिक्वेस्टहरूमा हाम्रो फिल्म हेरेको राम्रो लाग्यो भनेर पनि आइरहेको छ। सो आई फिल भेरी ग्रेटफुल, थ्याङ्क यू। कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब दिपाको त्यो क्यारेक्टर्सले चाहिँ आफ्नो रियल लाइफसँग पनि म्याच भयो, या मैले पनि त्यस्तै धोका पाएको थिएँ भनेर होइन, तपाईँलाई त्यो आफ्नै क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नै दिन याद आउँदैन? कसरी याद आउनु के भन्दै हुनुहुन्छ आइसाजी, तपाईँले आफ्नो कुरा मलाई पनि ल्याएर जोड्नु भयो क्या? होइन होइन, लाइक याद आउँदैन भन्दा भन्दै मिस्टेक भएछ कि, कहिले त्यो दिन याद गर्नु परेको थियो या फिर त्यो दिन भोग्नु परेको थियो? त्यस्तो चाहिँ मैले होपफुली भोग्नु परेको छैन, र म सम्पूर्ण दर्शकहरू जो चाहिँ अहिले दिपाको उमेरको हुनुहुन्छ उहाँहरूलाई यस्तो डम हुन चाहिँ नहुन चाहिँ आग्रह गर्छु म। अपिल जस्तो मान्छेहरूले धोका दिन सक्छन्, त्यही त गरिमा चाहिँ यति राम्री हुँदा हुँदै पनि किन धोका दिनुभयो निश्चल जी?
किन हुँदै त्यो यस्तो किन हुँदै डिमान्ड अफ स्टोरी इट्स अ डिमान्ड अफ स्टोरी भनौँ अब डिरेक्टरले भनिहाल्नु भयो क्याप्टन अफ द सिप सो यो स्टोरीको नै डिमान्ड थियो मैले पनि दाइलाई यस्तो गर्ने र भने भन्थेँ कता कता अब के गर्छ भाइ गर्नै पऱ्यो या स्टोरी राइटरले त त्यस्तै लेखे पनि त्यस्तै गर्नुपर्छ सो त्यो एउटा एक्टरको काम पनि हो सो त्यो मैले हजुरलाई त्यो हदसम्म बिलिभ गराइदिनु नै मेरो भनौँ न कामको सायद त्यो एउटा के भन्ने कम्प्लिमेन्ट होला सो म त्यसरी लिन चाहन्छु अनि जसले जसरी उसले भने जस्तै गरिम दिपा नहुन आग्रह गर्छु सो म पनि कता कता अपिल म र म आफ्नो एउटा जुन मेरो निश्चल क्यारेक्टर छ अपिलभन्दा म एकदमै भिन्न छु सो आफ्नो आफ्नो ठाउँमा तिनीहरू दुईजना ठिक छन् ओके अपिलको कुरा सुनौँ निश्चलको लागि चाहिँ कस्तो खालको माया प्रेम ठिक हुन्छ दिपा जस्तो कि दिपा जस्तो हो ल दिपा इज ट्रु लभ हुने अन्डरस्ट्यान्डिङ एकदमै इसेन्ट्रिक हुन्छ नि पागल पनि थियो नि त उसको माया पनि दिपाको माया पनि सो त्यो चाहिँ राम्रोसँग पेब्याक अप मैले चाहिँ त्यो त्यही जुन इनर्जी आइरहेको छ त्यही इनर्जी मैले राम्रोसँग पेब्याक गर्न सक्यो भने चाहिँ त्यस्तो रिलेसनसिप चाहिँ लङ लास्ट हुन्छ अनि त्यो त्यस्तो रिलेसनसिपबाट धेरै राम्रो राम्रो कहानीहरू पनि निक्लिन्छ फ्युचर डे त्यो कुरा चाहिँ याद गर्नु कि दिपा मात्रै होइन गरिमामा पनि छ है त्यो पार्ट चाहिँ मैले अझै एक्सप्लोर गर्न पाएको छैन यता कबीरजी हजुरले स्टोरी लेखिदिनुहुन्छ मैले स्टोरी अब त्यो त कबीरजीलाई सोधौँ न कबीरजी के छ त हजुरको थट के अरे अब गरिमाजी र निश्चलजीको जोडी कतिको सुहाउँछ अब एकचोटि फिल्म हेर्नुहोस् त्यसपछि अनि अब गरिमाजी र मेरो जोडी कतिको सुहाउँछ जोडी कति कसको जोडी बेसी सुहाउँछ त्यो एकचोटि हेर्नुहोस् होइन त्यो चाहिँ म दर्शकहरूलाई छोडिदिन्छु त्यो कुरा माया कसले राम्रो गरेको थियो भनेर चिज त होइन मलाई त यस्तो लागिसक्यो कि गरिब मान्छेको लागि ताना तान हुनेवाला छ या लडाइँ हुनेवाला छ अब यो लन्डन टु प्यारिस 2 भयो भने चाहिँ अब त्यो तिरालो सक्छ होइन यो तपाईँहरूले यो फिल्मको लागि भन्दै हुनुहुन्छ कि रियल लाइफ पनि फिल गर्दै भनिराख्नु भएको छ मलाई त कता कता त्यस्तै लाग्यो रियल लाइफमा चाहिँ त्यस्तो अलि भन्न मिलेन होइन अब फिल्मको घरिघरि चाहिँ अहिले फिल्म त्यो हेरिरहेको भयो घरिघरि फिल्मको क्यारेक्टर पनि डुबिँदो रहेछ होइन अनि घरिघरि चाहिँ ला म त आफ्नै साथीले यस्तो गर्दै रहेछ भने अहिले हुन्छ क्या फिल्म हेरिसकेपछि होइन अनि त्यो चिजमा चाहिँ अहिले त्यो चिज भनेपछि के प्लस पोइन्ट भन्दाखेरि राम्रो पक्ष भन्दाखेरि चाहिँ फिल्मको फिल्म हेर्दाखेरि म पनि भित्र कथाभित्र डुबेछु होइन त्यो चाहिँ एउटा फिल्मको प्लस पोइन्ट हो एउटा फिल्मको त्यो राम्रो पक्ष जसले चाहिँ एउटा बाँध्न सक्दो रहेछ भनेर भनेर चाहिँ फिल्मले प्रुभ गर्यो होइन अनि खुसी छु म चाहिँ तपाईँहरू त रियल लाइफमा पनि तपाईँहरूको दोस्ती एकदमै राम्रो छ होइन घरमा गएर चाहिँ फिल्म हेरिसकेपछि के भन्नुभएको थियो एकअर्कालाई मैले त यार तिमीले त मलाई नै छायामा पार्दैछ यार राम्रो काम गरेछौ भने मैले त होइन यस्तो डेब्यु फिल्म गर्दाखेरि डेब्यु एक्टरले यतिको लेभलको अहिलेसम्म मैले काम गरेको सुनेको पनि थिइनँ देखाए पनि थिइनँ होइन अनि उसले जुन लेभलको काम गरेको छ मैले चाहिँ उसको त ह्याट्सअपै भन्छु क्या सल्युट गर्छु त्यो चाहिँ धेरै राम्रो गरेको छ उसले हजुरले के भन्नुभएको थियो मैले थ्याङ्क यू भनेको थिएँ एकजनालाई साँच्ची भएर मैले एकदमै थ्याङ्क यू एकदमै थ्याङ्कफुल उसले मलाई जसरी डे वानदेखि नै यो प्रोजेक्टमा ल्याएर भनौँ न अनि मलाई उसले पनि ग्रुम गरे हो त्यो क्रेडिट अलिकति क्रेडिटलाई पनि जान्छ जुन तरिकाले उसले मलाई हेर है अब यस्तो पनि हुनसक्छ जुन एउटा फ्युचरमा हुनसक्ने कुराहरू उसले मलाई पहिल्यै अवेर गर्छ कि जी सिनियरमा भन्दा एकदमै धेरै अगाडि नै आएको मान्छे हो सो त्यो चाहिँ म एकदमै लक्की मान्छु कि आफूलाई कि मैले आफ्नो को एक्टर चाहिँ एउटा भनौँ न अब खुलेर पनि भनिदिन्छ नि त सो त्यो नै एकदमै भेरी लक्की भेरी थ्याङ्क गरिमाजीको चाहिँ फ्रेन्डहरू अनि फ्यामिलीले हेर्नुभयो कि छैन फिल्म हेरिसक्नुभयो के भन्नुभयो फ्यामिलीले फिल्म हेरेर राम्रो लाग्यो फिल्म भन्नुभयो र अब गर्ने अरू प्रोजेक्टहरूमा पनि अझै राम्रो काम गर्दै जानु अझै सुधार्नु पऱ्यो अब आफ्नो फ्यामिली आफ्नो नजिकको मान्छेले त एकदम अनेस्ट भएर भन्छ नि त अनि अझै सुध्रिनुपर्ने धेरै ठाउँ छ अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ सजेसन पनि दिनुभयो काम बढी मन पऱ्यो अनि त्यसपछि सबैको राम्रो थियो अनि त्यसपछि फिल्म हेरिराख्दाखेरि हजुरले चाहिँ केही लभ स्टोरीहरू जुन छ नि लभ स्टोरी त्यो चाहिँ आफ्नो रियल लाइफसँग अलिअलि म्याच भएको पाउनुभएको भएन आई थिङ्क सो या अलिकति या इट वाज काइन्ड अफ रियलिस्टिक थियो अनि
farak farak nahi thiyo dherai twist pani thiyo plot twist I was like really shocked the whole time so yeah ramro thiyo kabir ji ko kaam ta ramro lagyo very good yeah I like that thank you so much yeah. and yeah thank you thank you सन्चै हुनुहुन्छ एकदमै फाइन म पनि ठिक छु लन्डन टु पेरिस रोमान्टिक फिल्म रोमान्टिक कपालले कस्तो लाग्यो त एकदमै राम्रो लाग्यो आई विश त्यो रोमान्स हामीले पनि लन्डनमा गर्न पाए अझ रमाइलो हुन्थ्यो होला म चाहिँ आफूलाई पनि इन्भिजन गरिरहेको थिएँ इट्स अ गुड मुभी एकदम राम्रो लाग्यो उहाँले चाहिँ इमेजिन गरिराख्नु भएको रहेछ रवि चाहिँ हजुर चाहिँ हामीलाई चाहिँ एकदम रमाइलो भयो थ्रु आउट द एक्सपिरियन्स मुभीको अनि एकदम भिजुअल एकदम रिच राम्रो थियो अनि यसो कथाको विषयवस्तु पनि एकदम रमाइलो थियो अनि यसलाई दिने मेसेज पनि लाइक लभ कति कम्प्लिकेटेड हुनसक्छ होइन लाइक लन्डन टु म्यान्चेस्टर म्यान्चेस्टर टु लन्डन फेरि प्यारिस अनि फेरि स्कटल्यान्ड तर एउटा चाहिँ इङ्ग्लिसमा प्रोभर्ब भने जस्तै लभ एन्ड कफ फाइन्ड देयर वे भने जस्तै लभले चाहिँ अन्तिममा आफ्नो बाटो भेटाइहाल्छ फिल्म हेरिराख्दाखेरि आफ्नो लाइफ चाहिँ कस्तो कुन चाहिँ खालको लभ स्टोरीसँग म्याच भयो जस्तो लाग्छ लाइक रियल लाइफको मेरो रियल लाइफ होइन सायद सबैको लभ लाइफ त अलिकति अप्स एन्ड डाउन्स नै हुन्छ होइन तर इभेन्चुअली इट बिकम्स ब्युटिफुल अनि त्यो सबै सम्मिश्रणको चाहिँ एउटा मिठो नै रोमान्स हो हाम्रो चाहिँ विराटनगर टु चितवन चितवन टु काठमाडौँ त्यसरी तिनवटा कुरामा चाहिँ घुमिरहेको थियो हाम्रो ए पछाडि पनि के भन्छ तपाईँहरूको ओके भाउजू भाउजू ए साँच्ची एकदमै राम्री हुनुहुँदो रहेछ अरे भाउजू सबैजनाले आज त सायद अस्ति पनि राम्रोसँग देख्नु भएन होला एकदमै राम्री हुनुहुन्छ अरे एकदमै हजुरहरूको कपाल देवर बाबुहरूलाई धन्यवाद मैले एउटा गीत गाइदिइहाल्छु कि भन्दाखेरि मैले त्यही भएर अनि एउटा कुरा गरिमा र निशुल्क काम पनि एकदमै राम्रो लाग्यो होइन अल्सो कबीर समागी त सिज बिन डुइङ मुभिज राम्रो नै छ उहाँको होइन तर साथसाथै नयाँ जतिजना पनि हुनुहुन्छ एकदमै राम्रो काम गर्नुभएको छ एन्ड आई विस देम अल द बेस्ट अझै धेरै मुभिजहरू उहाँको हेर्न पाइयोस् उहाँ एन्टायर टिमलाई कङ्ग्रेचुलेसन्स मलाई अब लास्टमा एउटा क्वेसन के गरिराख्नु मन लाग्यो भने अब दाइ त इन्डस्ट्रीमा आइसक्नु भएको छ भाउजू पनि यस्तो हिरोइन यस्तो ब्युटिफुल गर्जेस हुनुहुन्छ होइन लाइक के छ भोलि पर्सिको दिन रियल कपाल आई मिन रियल कपाल रिलमा कतिको देख्न पाइएला त्यो पक्कै पनि देख्न पाइएला इफ अब इट गोज आउट टु अल द मेकर्स जसले चाहिँ नोटिस गरिदिनु भयो भने चाहिँ भइहाल्छ हाम्रो पहिला पनि म्युजिक म्युजिक भिडियो त आइसकेको छ एज अचम्बरी माया भनेर जहाँ चाहिँ हामी एज अ कपाल नै हामी त्यहाँ त्यहाँ थियौँ र होपफुल्ली लेट्स होप अब मुभी आयो भने त सुन्न सक्छ नि त भाउजू हजुरले चाहिँ आफ्टर मुभी रिलिज भइसकेपछि दाइमा के चेन्जेसहरू पाइराख्नु भएको छ त्यस्तो पर्सनल लेभलमा चेन्जेस त केही पनि छैन होइन सिन्स प्रोफेसनल लाइफ र पर्सनल लाइफ डिफ्रेन्ट पनि हुन्छ तर प्रोफेसनली चाहिँ ग्रो गरिरहेको देख्दाखेरि एकदमै खुसी लागिरहेछ दिस इज समथिङ द्याट आई हेड इन्भिजन क्वाइट अ लङ अगो अनि त्यो भएर अब त्यो कुरा रियालिटीमा निस्किरहँदाखेरि मान्छेले उसलाई बाटोमा अहिले चाहिँ सुभाषे भनेर चिनिरहेको त्यो चाहिँ एकदमै खुसी लागिरहेछ र म आज जहाँ छु त्यो श्रेय चाहिँ सम्पूर्ण उसलाई नै होइफ इट वाजन फर हर म चाहिँ यहाँ हुन्थेन होला कि सो my biggest supporter in life thank you everyone thank you your maya support thank you so much and before signing off ma chai hamro ya hamro entire cast of london to paris ma le ekdam ramro kaam garnu bhako cha natural cha haina ani ekdam prospective dekhincha sabai kura haru best thank you so much ke cha sanjay hununcha ekdam sanjay zindagi कस्तो लाग्यो लन्डन टु पेरिस एकदमै राम्रो एकदमै रमाइलो मलाई चाहिँ एकदमै राम्रो लाग्यो राम्रो छ अनि लाइक अब त्यो लभ इज ट्रु टाइपको छ होइन एन्ड स्पेसली त कङ्ग्रेचुलेसन भनेर चाहन्छु निश्चल ब्रदर एन्ड गरिमालाई किनकि उहाँहरूको डेब्यु मुभी हो नि त सो त्यही भएर एकदम राम्रो एक्टिङ होइन हल होल जति पनि आर्टिस्ट हुनुहुन्छ एकदम राम्रो मलाई चाहिँ एक्टिङ मन पऱ्यो इन्टायर फिल्मलाई एकदमै कङ्ग्रेचुलेसन एकदमै राम्रो छ अनि स्पेसली चाहिँ हाम्रै एज ग्रुपलाई सेरोफेरो पारेर यो फिल्म निक्लेको छ एकदम रमाइलो छ भनेपछि आफ्नो रियल लाइफसँग चाहिँ के कुरा म्याच भयो फिल्ममा रियल लाइफसँग आई थिङ्क लभै होला लभ नै हो त्यही हो लभ ट्रेजेडी ब्रेकअप रोना धोना खुस फुरफुर सबै यस्तै सबै रियल लाइफसँग म्याच भयो अनि यस्तो लभ स्टोरी फिल्म हेर्न एक्लै आउनु भएको बिनाजी खै त म एक ए बिना नै म एक्लै मलाई मलाई मात्रै भन्नु खोजेर लगाएर सबैजना हुनुहुन्छ नि त ए हजुर बिना सुटिङमा बिजी भएर चाहिँ ऊ आउनु नपाएको
त्यसो हजुरले चाहिँ कतिको मिस गर्नुभयो आफ्नो गर्लफ्रेन्डलाई यो फिल्म हेरिरहँदा? नै मेरो त्यस्तो गर्लफ्रेन्डलाई त मिस होइनन् होइन, जस म क्यारेक्टर एउटा क्यारेक्टरमा डुबिरहेको थियो होइन, अनि त्यही नै हो त्यो गर्लफ्रेन्डलाई त्यस्तो मिस गरेँ, त्यस्तो नै त्यस्तो त नै त्यो होइन, त्यस्तो होइन, त्यस्तो मिस गर्ने टाइपको कविताजीले देखिरहनु भएको रहेछ चलेको मान्छे त अनि चलेपछि डिस्टर्ब हुन्छ नि त, मुभीमा ध्यान जाँदैन नि त, भनेपछि पुरा फिल्म नहेरिकन उहाँले हजुरलाई नै हेरेर बस्नु भएछ। त्यो म चाहिँ पुरै फुलमा नै हो कि फिल्ममा नै फिल्ममा नआएपछि फिल्म नै हेरेको हो, तर साइडको मान्छे चलेपछि अलिक डिस्टर्ब हुन्छ अनि यिनले चाहिँ सायद गर्लफ्रेन्डलाई मिस गरिरहेको ए भनेपछि कविताले मलाई मात्रै हेरिरहेको रहेछ भनेपछि होल कुरो गम्भीर छ गाउँदै चाहिँ के हो त्यस्तो होइन, साथी साथी हो, फिल्म हेर्न आएको हो अनि स्पेसली अब यो फिल्म कुरा भएर त्यही के भइरहेछ हाम्रो मात्रै कुरा भइरहेछ, फिल्मको कुरा हुँदै गर्दाखेरि तपाईँहरूको कुरा पनि अलरेडी हामी त एकदमै मिल्ने साथी हो। हजुर हजुर दोस्त हो दोस्त। ओके अनि ओभरअल फिल्मकै कुरा गरौँ, फिल्म चाहिँ एकदमै राम्रो छ अनि सायद आज यही हलमा पनि बसेर जतिजनाले पनि फिल्म हेरिराख्नु भएको थियो त्यसको 50% लाइफ सायद यही फिल्मसँगै डेट छ होला अहिलेको टाइम चाहिँ। मैले हजुरको कुरा सुनिरहँदा यस्तो फिल गर्छु कि हजुरसँग चाहिँ अलिक बढी नै रिलेट भएको छ कि हुनसक्छ। यति राम्रो हुनुको राज के हो दाइ, कस्तो ह्यान्डसम भएर आउनु भएको छ, मतलब अरू बेला थिइनँ म त्यसो भए होइन होइन अलवेज, तर पनि आज एक्स्ट्रा के हो लन्डन टु पेरिस हेर्न आउँदाखेरि अलिक एक्स्ट्रा त्यो पनि भयो र अर्को पनि एउटा प्रोग्राम थियो त्यस एटेन्ड गर्नुपर्ने भएर पनि हो होइन, र त्यो हेर्ने मौका पाइयो एकदमै राम्रो छ आँखालाई शीतल। अब कलाकार जस्तै निश्चल र हाम्रो गरिमा फर्स्ट टाइम गरे जस्तो लाग्दैन, फर्स्ट टाइम खेले जस्तो फिल हुँदैन, गरिमाले पनि राम्रो काम गरिरहेको छ, कबीर अब कबीर भाइको त कुरै भएन राम्रो नै हो होइन, निश्चल राम्रो काम गरिरहेछ, चिज सफा लाग्यो आँखालाई शीतल आनन्द फिल भयो होइन, केही चिजहरू फिलहरू गर्न पाइयो के के नआशय कलाकारको काम त भने त मैले झन् होइन, जस्तै गरिमा नयाँ लाग्दैन मलाई होइन, निश्चलले कति राम्रो काम गरिरहेको छ उसले राम्रो काम, तपाईँ हाँस्दै चाहिँ किन लाग्यो भनेर होइन पछाडिबाट होइन चिजको कुरा धेरै आयो सो चिजको हुनाले ठिक छ। अनि क्लाइमेक्स मन पऱ्यो, क्लाइमेक्स अलिकति सोचेको भन्दा अलिकति फरक एक किसिमको सोच राखिएको थियो तर फरक भयो, एकदम राम्रो छ, एप्रिसिएट गर्नुपर्छ। भाउजूलाई लिएर आउनु पर्थ्यो नि त, किन भाउजू नलिए आउनु भएछ नि त, भाउजू भन्नाले कसको हजुरको श्रीमती मेरो बिहे भएको तपाईँलाई कसरी थाहा भयो? हस् थ्याङ्क यू साझा चौतारी विशाल चौतारी।